Good morning, DXN! मैले अघि नै भने जानकारी गराएँ, आजको स्पेसल गेस्ट पनि हुनुहुन्छ डिएक्सएन कम्पनीको जुन प्रोडक्टको विषयमा, कम्पनीको विषयमा, फाउन्डरको विषयमा जानकारी दिनुहुनेछ। त्योभन्दा अगाडि मैले अघि नै भने हामी निकै भाग्यवानी छौँ, हामी सबैजना मिलेर उहाँको जुन सेलिब्रेसन गर्दैछौँ ह्याप्पी बर्थडे। र टिभी फुल मस्तीको 10,000 सब्सक्राइब भएको छ र यस उपलक्ष्यमा उहाँलाई हामीले एउटा सानो छोटो सेलिब्रेसन गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सञ्जीव सर, प्लिज अगाडि आइदिनु होला, उहाँलाई जोरदार ताली सम्मान। र उहाँको आज जन्मदिन पनि परेको छ, हामी निकै भाग्यवानी छौँ। आज प्रोग्रामको दिनमा नै ह्याप्पी बर्थडे सञ्जीव सर, सबैजनाले एकसाथमा भनौँ। हामी अलिकति भन्न मन लाग्यो, ठिक छ, बजिरहन्छ। अरू ठाउँमा सम्मान पाउनु कति मुस्किल हुन्छ, यहाँ चाहिँ हामी तानी तानी सम्मान गर्छौँ। भयो भयो भन्दा नि हामी हेर्नु कस्तो प्लेटफर्ममा। त्यही भएर डिएक्सएनको हेल्थ, वेल्थ, ह्याप्पिनेस भन्छौँ नि, आज हामी ह्याप्पिनेस सेयर गर्दैछौँ, के खुसी सेयर गर्दैछौँ है। आज मेरो जन्मदिन पनि, अब हरेक व्यक्तिहरूले आफ्नो जन्मदिन धेरै तरिकाले मनाउनुहुन्छ। कोहीले पार्टी गर्नुहोला, कोहीले एउटा आश्रममा गएर केही खुवाउनु होला। अब हामीले के गर्ने त भनेर सोद्धाखेरि मेरो दिमागमा चाहिँ झट्ट भयो, मैले जानेको कुरो यही छ हो। त्यही भएको कारणले अब आफूले जानेको कुरो अरूलाई सेयर गर्दाखेरि मैले त्यसको फाइदा त लिइसकेँ, त्यो कुराले तपाईँहरूलाई पनि फाइदा दिन्छ भने यो जन्मदिनको उपलक्ष्यमा त्योभन्दा राम्रो कार्यक्रममा गरेर, त्यो कार्यक्रममा सहभागी हुन पाएँ, त्योभन्दा राम्रो त के होला र जस्तो भएर हामीले चाहिँ आज स्वयम्भूमा यो एउटा प्रोग्रामको आयोजना गऱ्यौँ। त्यो सँगै टिभी फुल मस्ती, यो चाहिँ 10 के भनेको के हो भन्दा 10,000 त्यसमा जोडिनु भयो। 10.1K भनेको छ, यानि कि 10,100 पुगिसक्नु भएको छ अहिलेको अवस्थामा। त्यही भएर दिन प्रतिदिन जोडिँदै जानुभएको छ। किन यो सञ्चालन गरेँ त्यो एकछिनमा भनौँला। अब यहाँ केकले हामीलाई कुरेर बसिरहेको छ, बाबु निकै हतार छन्। हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ यहाँ, यता हो है। त्यो भएर हामी सुरुवातमा यो केक काटेर अनि आजको हामी सेसनतर्फ केही छ अरू भन्न टिका लगाइदिनु होला। प्लिज उहाँको लागि
लागि जोरदार ताली दिनु होला दिनु होला Thank you.
मेरो भाग पनि यसलाई है मैले त म त डिएक्स बुढा मान्छे हो सबैलाई कति हो कति टाइम लाग्छ काट्न त पिसेर नै त आधा घन्टै खान्छ कि उत्तर उता काटेर उता काट्ने आधा घन्टा काट्ने उतालाई उता केक चाहिँ खाइदिउँ है अन्न फाल्नुहुन्न भन्नुहुन्थ्यो हाम्रो हजुरबाले त्यही भएर अन्नको अपमान नगरौँ त कसैले पनि नहेर्नुहोस् है यो नियक्सन पिरियड गर्ने बेला काट्नुपर्छ फर्स्ट अब ढिलो नगरिकन आजको सेसन सुरु गरौँ है धेरै समय निकालेर आउनुभएको छ यहाँहरू यहाँहरूको त्यो अमूल्य समयलाई सदुपयोग त गर्नु पऱ्यो र कसैले सोध्ला नि के सिकेर आयो त नि भन त भन्दा खै के एउटा केक काटेँ ह्याप्पी बर्थडे टु यु भने बुझ्न त केही नै बुझिएन भन्नुभयो भने नि त्यो जस्तो नरामिलो केही पनि हुँदैन है आइसकेपछि केही कुरा सिकेर गइयो भने फाइदै हुन्छ र यो फुर्सद भन्ने कुरा त्यस्तै रहेछ क्या यहाँहरूलाई अब क्वेसन मलाई कहिलेकाहीँ क्वेसन नसोध्नुहोस् है सर आउनेहरूलाई भन्नुहुन्छ मैले सोध्नु मन लागिरहेको छ क्या फुर्सद हामीलाई कति बेला होला यसो गेस गर्नुहोस् त हामीलाई फुर्सद कतिखेर होला हजुर फुर्सद हामीलाई सुत्ने बेलामा ओके यहाँ हामीले फोन गरेर ओए आज डिएक्सनको प्रोग्राम छ यार आइजानु भने मेरो फुर्सदै छैन यार भन्ने तपाईँहरूले त्यस्तै एन्सर आउँछ कि आउँदैन आउँछ त्यही त त्यही भएर मैले सोधेँ फुर्सद कहिले हुन्छ भनेर सोधेको क्या मैले मलाई नि त्यो पऱ्यो भने मैले यसो विचार गरेँ क्या हामीले फुर्सद कहिले हुने रहेछ त बेरोजगार उसको कामै छैन उसले केही कामै गर्दैन भने नि ऊ फुर्सदिलो हुँदैन म यार आज यस्तो काम छ यार म जान्ने यार पछि जाउँला है म तपाईँलाई पछि खबर गर्छु भन्छ उसले
त्यसपछि त फोन राखेपछि उसले गर्ने के भन्दा पब्जी हो भने ओ हान हान ओ पछाडिबाट आयो हान न हान पब्जी खेल्नेले त्यो गर्छन् होइन टिकटक बनाउने अनि टक्क राख्यो अनि नाच्न थाल्यो गर्ने त्यसरी हामी समय बिताउँछौँ क्या तर मैले के भन्ने गर्छु भन्दा समयलाई पास नगर्नुहोस् के समयलाई युज गर्नुहोस् युज गर्नुभयो भने त्यसको फाइदा बेनिफिट तपाईँले पाउनुहुन्छ पास गर्नुभयो भने समयले नि तपाईँलाई पास गरिदिन्छ हो र हामीले भन्ने गर्छौँ डिएक्सनमा तिनवटा चिज कुरा पाइन्छ हेल्थ वेल्थ ह्याप्पिनेस हेल्थको बारेमा त यहाँ धेरै नै थाहा छँदैछ आज म त्यसको चर्चा परिचर्चा पनि गर्छु कसरी हामी हेल्थ हुन्छ भन्ने कुरामा वेल्थको बारेमा पछि तपाईँले युज गर्दै गएपछि अटोमेटिक थाहा पाइहाल्नुहुन्छ त्यतातिर नजाउँ र ह्याप्पिनेस ह्याप्पिनेस हेर्नुहोस् त यो खुसी किनेर किन्न पाइन्छ त्यो खुसी मलाई यहाँ ल सर म पैसा दिन्छु मेरो ह्याप्पी बर्थडे सेलिब्रेसन गर्नु त भने है सरहरूले गर्नुहुन्थ्यो त पक्कै पनि गर्नुहुन्थेन उहाँहरूलाई ए गर्नुपर्छ है केही गरौँ खुसी मनाऊ न भन्ने हिसाबमा त्यो भित्रैदेखि आएको सम्मान हो नि त श्रद्धा हो नि त होइन नत्र मलाई गर्नै पर्छ भन्ने त थिएन नि त हो डिएक्सनमा एउटा के राम्रो छ मलाई मन परेको पक्ष के छ भन्दा यो एउटा ओपन युनिभर्सिटी हो क्या खुल्ला विश्वविद्यालय चुन्नु भएको छ नि यो खुल्ला विश्वविद्यालय हो यहाँ तपाईँले हरेक क्षेत्रका व्यक्तिहरू भेट्नुहुन्छ कृषि अब यता स्वास्थ्य कलाकारिता पत्रकारिता हरेक फिल्डका यहाँ आउनुहुन्छ किन आउनुहुन्छ भन्दा स्वास्थ्य सबैले हुनु पर्दैन कलाकारलाई पनि स्वास्थ्य हुनुपर्छ पत्रकारलाई पनि स्वास्थ्य हुनुपर्छ त्यो भएपछि सबैजना यहाँ ठोक्किनुहुन्छ र डिएक्सनमा जुन सम्बन्ध कसिन्छ नि त्यो सबै ठाउँमा यति दिगो हुन्छ त्यो म आफैले भोगेको छु क्या म आफैले भोगेको छु त्यो सम्बन्ध त्यति प्रगाढ हुन्छ क्या होला डिएक्सनको सामान तपाईँले केही युज गर्नुभएको छ अथवा अरू केही गर्नुभएको छ त्यो आफ्नो ठाउँमा त्यो बाहेक पनि अरू धेरै बेनिफिटहरू तपाईँले यहाँ पाउनुहुन्छ नयाँ फ्यामिली पाउनुहुन्छ जस्तो अङ्कलहरू हुनुहुन्छ कहाँ धादिङको मान्छे म कहाँ चितवनको मान्छे अब यहाँ थुप्रै थुप्रै ठाउँबाट आउनु भएको छ एउटा हामी फ्यामिली भइयो नि त एउटा परिवारको एउटा भावना चाहिँ डिएक्सनमा दिन्छ यो अब हामी जहाँ भेट्यो पनि डिएक्सनको भन्ने त्यही हामीलाई अलि नजिक फिल हुन्छ क्या हुन्छ तपाईँहरूलाई मलाई त हुन्छ है हो त्यो भएपछि डिएक्सनमा एउटा पारिवारिक भावना चाहिँ छ है अब सबैले मलाई सम्मान गर्नुभयो मैले पनि केही व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ सबैलाई सम्मान गर्दा गर्दै फेरि समय जाला फेरि आज विशेष दिन उहाँहरूलाई सम्मान मैले गर्नै पर्छ अरू दिन नगरे तापनि जस्तो अब मलाई डिएक्सन सिकाउने डोराएर हिँड्ने यहीँ अगाडि हुनुहुन्छ श्याम गुरुङ अङ्कल हुनुहुन्छ ल अङ्कललाई पनि मेरो तर्फबाट जन्मदिनको अब हुन त मेरो जन्मदिन हो तैपनि हजुरको कारणले आज म यो स्थानमा छु त्यो एउटा बाटो देखाइदिनु भयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै सम्मान र यस्तै यहाँको मार्गदर्शन पाइरहोस् यही धेरै धेरै चाहिँ धन्यवाद यहाँलाई आज यो विशेष दिनमा यस्तै हाम्रो रामकृष्ण अधिकारी अङ्कल हुनुहुन्छ उहाँले पनि हामीलाई अब यो डिएक्सन यस्तो है भनेर हामीलाई सिकाउनु भएको व्यक्तित्व त्यो भएको कारणले गर्दा धेरै धेरै धन्यवाद यहाँले हामीलाई बाटो देखाइदिनु भएर आज यो स्थानमा हामी छौँ ल धेरै धेरै धन्यवाद छ यस्तै अब अर्को धन्यवादको पात्रहरू दुवैजना हराउनु भएछ फेरि तिनैजना हराउनु भएछ सरु म्याम विश्वास सर किन भन्दाखेरि हामीलाई यो एउटा परिवारको भावना प्रोग्राम गर्नलाई यति व्यवस्थित तरिकाले हामीलाई यो वातावरण सिर्जना गर्नुभएको छ म्याम एकदमै उहाँ कहिले रिसाएको देख्नु भएको छ सामान किन्न आउँदा छैन चढ्दैन हुँदैन भन्ने कहिले देख्नु भएको छ उहाँहरूमा छैन नि हो कति मजाले हाँसी हाँसी हामीलाई सेवा दिइरहनु भएको छ यस्तो सेवा सधैँ पाइराखियोस् है विश्वास सर धेरै धेरै धन्यवाद यस्तै अब डिएक्सनको एउटा सूत्र नै छ हाम्रो अब दुवैजनाले हामीलाई यति सेवा त दिँदै नै भएको छ तर त्योसँगै डिएक्सनमा के छ भन्दा हामी दुवैजनालाई चाहिँ हामी श्रीमान श्रीमतीलाई नै हामी सम्मान गर्छौँ यस्तो छ भनेर हामीले धेरैले सिकाउँछौँ त्यो भएको कारणले हुन त उहाँ एकदमै अग्रज लिडर हामीलाई धेरै कुरा सिकाउनु भएको छ धेरै धेरै धन्यवाद म्याम यस्तै भविष्यको क्राउन एम्बेसडर है आज बर्थडे उहाँकै सोर्स फोर्सले मनाएको भन्दा नपर्ला है उहाँ यति एक्साइटेड हुनुहुन्थ्यो एक हप्ता अगाडिदेखि नै त्यही भएर बर्थडे मनाउनमा उहाँको धेरै ठुलो हात छ
उहाँलाई फकाउनै पर्छ मैले, फेरि अर्कोचोटि मैले केक काट्न पाउँदिनँ। ल बाबुलाई पनि धेरै धेरै धन्यवाद है। ल हात मिला। ल हस् धेरै धेरै धन्यवाद यहाँहरूको यो समयको लागि। ल एउटा फोटो पनि भएछ। हस् मलाई फेरि क्यामेरा देखेकी पोज दिन मन लाग्छ, त्योहरू सकभर मेरो अगाडि क्यामेरा नथडाउनु होला है। अब जाउँ हाम्रो आजको टपिकतर्फ। यहाँहरूलाई यो डिएक्सन कार्यक्रममा धेरै धेरै स्वागत छ। यहाँहरूको यो अमूल्य समय निकालेर आज यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। सुरुवातमा म मेरो परिचय दिन चाहन्छु है। अब यहाँहरूलाई त ह्याप्पी बर्थडे त भन्यो, को र छ घरमा नि सोध्लान्, फेरि कसले सिकाए त नि तिमीहरूलाई भन्लान् है। एकजना आएको थियो के अरे, केक पनि काट्यो काट्नलाई, नाम त खोइ बिर्सिएँ भन्ने नपरोस्। मेरो नाम सञ्जीव पौडेल, हाल म वनस्थलीमा बस्छु र विगत एक दशकदेखि चाहिँ म कार्यक्रम प्रस्तुता र निर्माताको रूपमा चाहिँ टाइम्स एफएममा चाहिँ कार्यरत छु है। म त्यति परिचयलाई धेरै टाइम समय लम्ब्याउन चाहिँ है, र यो मैले काम गरेका केही लघु चलचित्र र म्युजिक भिडियो लेखन निर्देशन गर्ने काम पनि गर्छु। म त्यता मनोरञ्जन क्षेत्रमा पनि छु र एक वर्ष जति एउटा एड एजेन्सी थियो मिटिङ पोइन्ट भन्ने, त्यहाँबाट चाहिँ आइडिया स्टुडियो भन्ने प्रोग्राम सुन्नु भएको छ, एपी वानमा आउँछ अहिले, सेभेन सिजन चलिरहेको छ है। त्यसमा चाहिँ सिजन फोरमा मैले काम गरेको थिएँ भोइस ओभर आर्टिस्ट, कन्टेन्ट राइटिङ र निर्देशकको रूपमा। एउटा चलचित्रमा लेखन र सहनिर्देशन गर्ने मौका पाएको थिएँ र हामी यसमा डिएक्सनकै साथीहरूलाई जन्म गरेर हामीले व्यक्तित्व विकास सम्बन्धी, उद्घोषण सम्बन्धी तालिम पनि दिएका थियौँ, एक हप्ते सम्बन्धी है। त्यही तालिममा सहभागी हुनुहुन्थ्यो धेरै महानुभावहरू, त्यसैको यो एउटा तस्विर र त्यो लगत्तै पनि अर्को सेसन पनि हामीले सुरु गरेका थियौँ। हेर्नुहोस् सबै उमेर समूहका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो, जबकि सुरुमा आफ्नो नाम पनि भन्न डराउने। मैले के गरेको थिएँ भने, ल सुरुमा आफ्नो परिचय सुरुकै दिन, अगाडि गएर आफ्नो परिचय दिनु त भनेर दिँदाखेरि उहाँहरू अगाडि आएर कामनु भएको थियो क्या, मेरो नामै बिर्सिनु भएको थियो। उहाँले एक हप्ताको त्यो समयमा आफ्नो नाम डिएक्सनको बारेमा बोल्ने सक्ने हुनुभएको, हुन त एक हप्तामा हुनेकै होइन, तर नामै भन्न नसक्ने व्यक्ति आएर अगाडि त्यति बोल्नु नै प्रोग्रेस हो क्या है। र यो बोल्ने कला भनेको जाप पनि चाहिने रहेछ, अहिले आउला त्यो पनि है। र 2074 सालमा नेपाली सेनाद्वारा आयोजित लघु चलचित्र प्रतियोगितामा मेरो अटुट नाता भन्ने चलचित्र प्रथम भएको थियो। यस्तै 2078 सालमा चाहिँ अन्नपूर्ण मिडिया ग्रुपले आयोजना गरेको गाई जात्रा कमेडी च्यालेन्जमा म प्रथम भएको थिएँ। सम्मानको केही दृश्यहरू है। अघि मैले भने नि यो बोल्ने कला भनेको जहाँ पनि चाहिँदो रहेछ र बोलेर पनि धेरै चिज हुँदो रहेछ भन्ने कुरो मैले आफैले फिल गरेँ क्या। जस्तो नेपालमा अपर्च्युनिटी छैन भनेर धेरै अहिले धेरै स्टुडेन्टहरू प्लस टू पास गर्ने बित्तिकै विदेशकै धेरै लगभग 100% नै जस्तो भइसक्यो क्या। नेपालमा कोही पनि बस्ने चाहँदैन, अपर्च्युनिटी नै छैन भन्छ। तर जहाँ पनि नेपालमा खोज्ने हो भने नेपालमा जस्तो अपर्च्युनिटी कहीँ पनि छैन। जस्तो बाटो भत्किया छ भन्छौ नि, बाटो भत्किया छ, धुलो धुवाँ छ, नेपालमा के छ भन्छन् नि, त्यो बाटो भत्किनु धुलो धुवाँ हुनु अर्कोको लागि अपर्च्युनिटी हो कि। त्यो बनाउन त मान्छे चाहियो नि त, चाहिएन त्यो त अपर्च्युनिटी भएन। खोज्न जाने हो भने छ, खोज्न जानेन भने केही पनि छैन। यो चाहिँ बोलेर पनि कमाइँदो रहेछ क्या। नेपालमा यहाँहरूलाई थाहा छ कि थाहा छैन, त्यो टिभीतिर एडहरू आउँछ नि, 30 सेकेन्ड बोलेको 50,000 लिने व्यक्तिहरू नेपालमा छन्, 30 सेकेन्ड बोलेको। त्योभन्दा उता नजाउँ है, बोलेर पनि धेरै गर्न सकिन्छ भन्ने उदाहरण मात्र मैले दिन खोजेको। यो हामीले यो प्रोग्राम गरिरहेका हुन्छौँ डिएक्सनसँगै अरू सङ्घ संस्थाबाट, र यो प्रोग्राममा खिचेका केही तस्विरहरू
र हामीले केही समय अगाडि भरतपुर महानगरपालिकाभित्रको 20 विद्यालयमा नेतृत्व उद्घोषण र व्यक्तित्व विकासको तालिम पनि गरेका थियौँ र महिला समूहहरूको लागि 3 व्यक्तित्व नेतृत्व विकासको तालिम पनि सञ्चालन गरेका थियौँ। यो भरतपुरको कुरो है। र अघि मैले भने टिभी फुलमस्ती, अघि मैले भने नि यो टिभी फुलमस्ती मैले किन सञ्चालनमा ल्याएँ भन्दाखेरि सानो कुरो नपाउँदाखेरि धेरै मान्छेहरू भौतारिरहेको देखेँ कि मैले। सानो कुरो हो कसैको लागि, मेरो लागि त्यो सानो कुरो हुन्थ्यो भने त्यही कुरो अर्कोको लागि ठुलो हुनसक्छ कि। मेरो फिल्डको लागि त मलाई त्यस्तो भयो, म बाहेकका अरू फिल्डको कुनै समस्या मलाई ठुलो हुनसक्छ, हजुरलाई सानो हुनसक्छ नि त, किन भन्दा हजुरलाई त्यो ठाउँमा आइडिया बढी हुनसक्छ है। र मेरो घरमा पनि त्यो टेस्टिमोनियलहरू देखेको, आफूले पनि प्रयोग गरेको, त्यही कारणले होइन यो बारेमा अलिकति सचेतना अरूलाई पनि दियो भने काम लाग्ला है भन्ने हेतुले चाहिँ खासमा मैले टिभी फुलमस्ती सञ्चालन गरेको हो। र निकै राम्रो फिडब्याक हो, त स्वदेश विदेश सबै ठाउँबाट चाहिँ निकै राम्रो फिडब्याकहरू मैले प्राप्त गरिरहेको छु। किन भन्दा घरमै बसेर अब कतिजना अहिले फोन ए म त बिजी छु भन्ने व्यक्तिहरूलाई यो भिडियो पठाएको खण्डमा उहाँहरूले धेरै कुरो बुझ्न पाउनु हुँदो रहेछ क्या। त्यो भएको कारणले त्योसँगै टेस्टिमोनियलहरू होइन, एकजना त्यस्तै समस्या भएका व्यक्तिको कुरा सुनेर अर्को व्यक्तिलाई फाइदा हुनसक्छ नि त। अब त्यही व्यक्तिलाई त सधैँ यहाँ बोलाउन त सम्भव हुँदैन, त्यही भएर उहाँहरूको अनुभव कुराकानी यहाँ खिचेर हाल्दाखेरि त्यस्तै अनुभव त्यस्तै समस्या भएको अरू व्यक्तिले काम लाग्दो रहेछ क्या है। मैले हल्का 1-2 भिडियोले धेरैलाई जस्तो त्यस्तै समस्या भएको धेरैलाई फाइदा पुऱ्याएको मैले सुने क्या। त्यो हो त्यही कारणले हाले हो क्या खासमा मैले, किन भन्दा हाम्रो लागि सानो हुनसक्थ्यो त्यो समस्या भने अर्कोको लागि ठुलो हुनसक्थ्यो, उसले एउटा बाटो त पायो नि त होइन, सोलुसन। र अघि मैले भने टाइम युज गर्ने माध्यम बनाएँ मैले, पास गर्ने जति पनि छन् कि ठाउँ, पास टाइम पास गर्ने ठाउँ जति पनि छन्, जानुहोस् जहाँ जानुहोस् गफ गर्नुहोस्, दिनभरि गफ गरेर बस्नुहोस्, मोबाइल चलाएर बस्नुहोस्, टिकटक बनाएर बस्नुहोस्, टाइम पास गर्न सजिलो छ है, टाइम युज गर्न गाह्रो छ। मैले चाहिँ टाइम युज गर्ने एउटा प्लेटफर्म बनाएँ कि। गुड मर्निङ डिएक्सएन।